हेलो एन्ड नमस्ते, वेलकम ब्याक टु माई च्यानल। साथीहरू, तपाईहरुमध्ये थुप्रैले युट्युब च्यानल बनाउनु भएको छ होला र त्यसमा भिडियोहरु पनि हाल्दै हुनुहुन्छ होला। तर कतिपय मान्छेहरुलाई त्यो भिडियोको लागि थम्बनेल कसरी बनाउने वा थम्बनेलमा लाउने फोटो PNG कसरी बनाउने त्यो नै आउँदैन। र युट्युब भिडियोको लागि थम्बनेल कति जरुरी छ तपाईहरुलाई थाहा छँदैछ होला। थम्बनेलमा लाउने PNG ले पनि भ्युअर्सलाई एट्र्याक्ट गर्न सकिन्छ। हो, आज म तपाईहरुलाई यस्तो दुईवटा तरिका बताउने छु जहाँबाट तपाईले सजिलै एक क्लिकमा PNG बनाउन सक्नुहुन्छ। आफ्नो कुनै पनि फोटोलाई एक क्लिकमा PNG बनाउन सक्नुहुन्छ। पहिलो तरिकाको कुरा गरौँ साथीहरू। त्यसको लागि सबभन्दा पहिले आफ्नो मोबाइलको प्ले स्टोरमा जानु होला। जस्तै कि मैले यहाँ प्ले स्टोरमा गएँ र यहाँ माथि सर्च बार देख्न सक्नुहुन्छ। त्यसमा ब्याकग्राउन्ड इरेजर भनेर लेख्नु होला। एउटा एप इन्स्टल गर्नुपर्ने हुन्छ। ल हेर्न सक्नुहुन्छ यहाँ ब्याकग्राउन्ड इरेजर भन्ने एप छ। यसको रेटिङ पनि हेर्न सक्नुहुन्छ, धेरै राम्रो छ। यसको डाउनलोड पनि 100 मिलियन छ। यसलाई सिम्पली इन्स्टल गर्नु होला। ल हेर्न सक्नुहुन्छ हाम्रो इन्स्टल पनि भइसक्यो। ओपन गर्नु होला। अब यहाँ थुप्रै अप्सनहरु देख्न सक्नुहुन्छ। जस्तै यहाँ लोड फोटो, ओरिजिनल एल्बम, त्यस्तै गरी कसरी युज गर्ने त्यो पनि हेर्न सक्नुहुन्छ। अब सिम्पली यहाँ लोड अफ फोटोमा जानु होला। यसले पर्मिसन माग्छ, के एलो गराइदिनु होला एडिट गरेर। यहाँदेखि कुनै आफ्नो एउटा फोटो चुज गर्नु होला जसको PNG चेन्ज गर्नुपर्ने। जस्तै कि मैले एउटा सिम्पल फोटो चुज गरेँ, यो फोटो। यसलाई क्रप गराइदिनु होला। र यहाँ माथि डन भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यहाँ हेर्न सक्नुहुन्छ तपाईले थुप्रै अप्सनहरु देख्न सक्नुहुन्छ। जस्तै कि यसको ब्याकग्राउन्ड कलर यो PNG नै हुन्छ, तर यसको ब्याकग्राउन्ड कलर ब्ल्याक राख्न सक्नुहुन्छ, त्यस्तै गरी व्हाइट राख्न सक्नुहुन्छ। र यहाँ थुप्रै कलर छ, अटो सेल्फी, अटो कलर, म्याजिक, त्यस्तै गरी म्यानुअल, रिपेयर, जुम। यहाँ सबभन्दा पहिले तपाईँ सुरुको अप्सन देख्न सक्नुहुन्छ अटो सेल्फी, यसमा क्लिक गर्नु होला। ल हेर्न सक्नुहुन्छ साथीहरू, एक क्लिकमा तपाईको ब्याकग्राउन्ड इरेज भयो। यसरी तपाईले आफ्नो PNG पनि बनाउन सक्नुहुन्छ एक क्लिकमा। अनि यसको ब्याकग्राउन्ड इरेज भएको छैन, त्यसको लागि तपाईले यहाँ रिपेयरमा जान सक्नुहुन्छ र यसलाई तपाईले म्यानुअली यहाँदेखि मिलाउन सक्नुहुन्छ। यहाँदेखि तर हाम्रो भइसकेको छ। यसलाई डन गर्नु होला र यसलाई स्मुथ भन्ने अप्सनलाई यसलाई 4 मा राख्नु होला र यहाँ सेभ भन्ने अप्सनमा क्लिक गर्नु होला र यहाँ फिनिश भन्ने अप्सनमा फेरि टच गर्नु होला। म तपाईलाई त्यो फोटो सो गर्न चाहन्छु। ल हेर्न सक्नुहुन्छ हाम्रो ब्याकग्राउन्ड कति सजिलै रिमुभ भयो एक क्लिकमा। त्यस्तै गरी दोस्रो तरिकाको कुरा गर्ने हो साथीहरू। एउटा वेबसाइट रहेको छ, त्यसको लागि आफ्नो मोबाइलको क्रोम ब्राउजर खोल्नु होला र यहाँ सर्च बार हेर्न सक्नुहुन्छ। यो सर्च बारमा रिमुभ BG भनेर लेख्नु होला। जस्तै कि मैले लेखेँ रिमुभ BG। हेर्न सक्नुहुन्छ हाम्रो यो वेबसाइट खुलिसकेको छ। सिम्पली यसमा टच गर्नु होला। अब एउटा अप्सन देख्न सक्नुहुन्छ अपलोड अ इमेज, यसमा जानु होला र तपाईलाई कुन इमेजलाई PNG मा बदलिनु हो त्यो इमेजलाई यहाँ चुज गर्नु होला। जस्तै कि मैले एउटा चुज गरेँ। ल हेर्न सक्नुहुन्छ साथीहरू कति सजिलै एक क्लिकमा यसको ब्याकग्राउन्ड रिमुभ भएको छ। र यहाँदेखि तपाईले एकदमै राम्रो तरिकाले आफ्नो कुनै पनि फोटोलाई PNG मा बदलिन सक्नुहुन्छ। र यहाँ दुईटा अप्सन देख्न सक्नुहुन्छ, एउटा डाउनलोड र अर्को डाउनलोड HD। यो डाउनलोड HD मा जानुभयो भने तपाईले यहाँ सिम्पली यहाँ गुगल एकाउन्टले लगइन गर्नुपर्छ। त्यो नगर्नु होला, या सिधै सिम्पली डाउनलोडमा क्लिक गर्नु होला। ल हेर्न सक्नुहुन्छ यो फाइल डाउनलोडेड भनेर हाम्रो आइसकेको छ। ओपन गर्नु होला। ल हेर्न सक्नुहुन्छ साथीहरू कति मजाले हाम्रो ब्याकग्राउन्ड रिमुभ भइसकेको छ। ल हेरिसक्नुभयो साथीहरू, तपाईँलाई म तरिका सिकाएँ जहाँबाट तपाईँले आफ्नो कुनै पनि फोटोलाई युट्युब भिडियोको थम्बनेलको लागि वा कुनै पनि प्रोजेक्टको लागि एक क्लिकमा तपाईँले PNG बनाउन सक्नुहुन्छ। साथीहरू भिडियो मन पर्यो भने प्लिज लाइक गर्नु होला र भिडियोमा केही इन्फर्मेटिभ लाग्यो भने च्यानललाई सब्सक्राइब गर्नु होला र यो च्यानलमा आगामी दिनमा कस्तो खाली कन्टेन्ट देख्न चाहनुहुन्छ प्लिज कमेन्ट गर्नु होला। हस्त साथीहरू, भिडियो हेरिदिनुकोमा धन्यवाद।